उहाँले भन्नुभयो हामी कसैको बैशाखी टेकेर चाहिँ हिँड्नेमा हामी छैनौँ भन्नुभयो उहाँले। म त्यही अगाडि छु, उहाँको र मेरो आँखा जुधेको छ। उहाँले भन्नुभयो बैशाखी टेक्ने छ। मेरो अगाडि कम्तीमा पनि जसको सहयोगमा उहाँ दुईचोटि प्रधानमन्त्री बन्नुभयो, यो बैशाखी हो कि सहयोग हो? म पूर्व प्रधानमन्त्री, अहिले एमाले, त्यति बेला त एमालेको त उहाँ सरकारको नेतृत्व हुनु थिएन। उहाँले पटक पटक आफ्नो नेतृत्वलाई एमालेको बनाउन खोज्नुभयो। के यो तथ्यसँग मेल खान्छ? उहाँले हिजो पाएको भोट पनि एमाले मात्रैको होइन, त्यहाँ नेकपा माओवादीको पनि भोट हो। उहाँको सरकार पनि एमालेको सरकार होइन, त्यो नेकपाको सरकार हो। तपाईँ त्यो भोटलाई र मतलाई कसरी छुट्याउन सक्नुहुन्छ? अनि यो स्वयं जालसाजीपूर्ण कुरा भएन र? साथीहरूले भन्नुभयो घन्टौँ बसेर बोल्ने। मैले भने यतिखेर रन्थनिएको बेलामा बसेर उठेर सुतेर जसरी बोल्न दिए पनि हुन्छ, पलटी कसेर बोले पनि हुन्छ, एक खुट्टामा टेकेर बोले पनि हुन्छ। अहिले हामीले सुनिदिनुपर्छ। यदि यो गठबन्धन हुँदैन थियो भने देश दुर्घटनामा पर्ने खतरा थियो। अहिले पनि यो गठबन्धन टुट्यो, यो गठबन्धन कमजोर भयो भने देश दुर्घटनामा जाने खतरा अहिले पनि छ। किनभने यो संविधान विरोधीसँग हाम्रो अहिले प्रतिपक्षी दलको नेताले एमाले भन्ने गर्नुहुन्छ। म चाहिँ के भन्छु भने यहाँ दुईटा गठबन्धन छन्, दुईटा विचार छन्, दुईटा प्रवृत्ति छन्। उहाँ पनि गठबन्धनमै हुनुहुन्छ। र माओवादी केन्द्रलाई चाहिँ अब भेटिँदैन। माओवादी केन्द्र अब यो वैशाख 30 गतेको निर्वाचनपछि माओवादी केन्द्र भेटिँदैन, गुगलमा मात्रै देखिन्छ उहाँले भनेको। माओवादी केन्द्र त अब गुगलमा मात्रै देखिने रे। गुगल होइन, यही सम्मानित सदनमा एउटा शक्तिको साथ माओवादी केन्द्र तपाईसँग आँखामा आँखा जुदाएर बहस गर्न अहिले पनि तयार छ। राजनीतिक दलहरूले आत्मसमीक्षा गर्नेतिर ध्यान दिनुपर्ने। उम्मेदवार छनौट गर्दा त्रुटि भएको छ भने त्यसमा ध्यान दिनुपर्ने पक्कै बनाएको छ काठमाडौँको मेयर र धरानको मेयरले। यो राजनीतिक दललाई सावधानी गराउने काम पक्कै भएको छ। हामी राजनीतिक दलहरू एक्लै पूर्ण छौँ भनेर सोच्ने ट्रेनतिर अगाडि बढेको थियो भने यसलाई पक्कै पनि काठमाडौँ र धरानले, त्यहाँको जनताले समग्रमा प्रश्न खडा गरेकै हो। दुवै मेयरलाई मैले पहिला पनि बोलेको छु, उहाँहरूलाई बधाई भनेको छु, धन्यवाद भनेको छु। तपाईँहरू यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत, यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अन्तर्गत तपाईँहरूले जनताका भावनाहरूलाई, जनताका आवश्यकताहरूलाई सम्बोधन गर्ने र राजनीतिक दलहरूसँग समदूरीको सम्बन्धसहित सबैको सहयोग जुटाउन सक्नुहोस्, मेरो शुभकामना छ। यो प्रवृत्ति यति हुँदा पनि अझै उहाँले जसरी घोचपेच गर्नुभयो, जस्ता सस्ता शब्द बाण प्रहार गर्ने कोसिस गर्नुभयो, यसले म निकै चिन्तित भएको छु। र सबै कम्युनिस्ट आन्दोलनका सबै नेता कार्यकर्ताहरू, वामपन्थी समर्थक, सम्पूर्ण जनताले गहिरो गर्ने विचार गर्नुपर्ने विषय होइन र यो आज यो परिस्थिति कसले बनायो, यसको लागि जिम्मेवार को? जिम्मेवारी लिनुपर्ने आवश्यकता हुँदैन। भरतपुर चितवनको सन्दर्भमा मैले मतदातालाई धम्क्यायो र धम्क्याएर चाहिँ मत लिने कोसिस गर्यो भनेर यहाँ प्रतिपक्षी दलको नेताले के त्यसरी सदन विघटन गर्ने अधिकार संविधानले दिएको छ? कुनै पनि लोकतान्त्रिक प्रणालीमा पार्टीभित्र भएको विवादको विषयलाई लिएर एउटा सार्वभौम संसदलाई विघटन गर्ने, अपराध गर्ने छुट कसैलाई दिन्छ लोकतन्त्रभित्र? त्यो काम नेपालमा भएको होइन। त्यो मैले अहिले विश्लेषण गरेर भनेको पनि होइन, त्यो स्वयं अहिलेको प्रतिपक्षी दलको नेताले सार्वजनिक रूपमा भन्नुभएको छ। किन विघटन गरियो भन्दा मलाई पार्टीभित्र काम गर्न दिइएन। पार्टीभित्रको समस्या समाधान गर्ने पार्टीको विधि छ, पद्धति छ, त्यसलाई छोडेर अनि जनताद्वारा निर्वाचित संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर पटक पटक विघटन गर्दा देश सङ्कटमा गएको होइन। सम्माननीय प्रधानमन्त्रीलाई अस्ति मात्रै पनि भनेको छु, कर घटाएर भए पनि
मूल्य वृद्धि रोक्न पर्यो। हामी यसलाई गम्भीर रूपले लिन सकेनौँ भने जनतामा असन्तुष्टि र आक्रोश झन बढ्छ र त्यसले सङ्कट झन गम्भीर हुने खतरा छ। मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीले यो विषयलाई गम्भीर रूपले लिनुभएको छ र यसको समाधान गर्नको निम्ति हामी अगाडि जानु छ। मलाई के साथीहरूले भन्नुभयो यो गन्थनमा व्यक्त भएको प्रत्येक कुराको उत्तर दिनुपर्छ। मैले साथीहरूलाई भने प्रश्नको उत्तर हुन्छ, विचारमा टिप्पणी हुन्छ, प्रतिक्रियामा सहमति व्यक्त हुन्छ, असहमति व्यक्त हुन सक्छ, तर कुण्ठामा त्यस्तो केही पनि हुँदैन। कुण्ठामा केवल सहानुभूति मात्र प्रकट हुन्छ। त्यसैले यो बेलामा साथीहरूले भन्नुभयो घन्टौँ बसेर बोल्ने, मैले भने यतिखेर रन्थनिएको बेलामा बसेर उठेर सुतेर जसरी बोल्न दिए पनि हुन्छ, पलटी कसेर बोले पनि हुन्छ, एक खुट्टामा टेकेर बोले पनि हुन्छ। अहिले हामीले सुनिदिनुपर्छ। कहाँ बोल्ने, कहिले बोल्ने भन्ने बोल्नेले हेक्का राख्ने कुरा हो। हामीले केवल विचारा भन्न सक्छौँ, यति मात्रै हो। निर्वाचन हुँदैन हुँदैन भनियो, शानदार ढङ्गले निर्वाचन सम्पन्न भयो, त्यो पनि एकैपटक सम्पन्न भयो। निर्वाचन आयोगले बुढीगङ्गामा जहाँ निर्वाचन विवादास्पद भएको थियो त्यसलाई पनि पुनर्निर्वाचन गराउने एउटा उपयुक्त निर्णय गरिसके पछाडि आजभोलि केही दिनमा निर्वाचन सम्पूर्ण प्रक्रिया टुङ्गिँदैछ। निर्वाचन आयोगलाई बधाई छ। म नेपाल सरकारलाई हार्दिक बधाई दिन चाहन्छु। निर्वाचन हुँदैन हुँदैन भनिरहेको बेलामा बडो शानदार ढङ्गले एकैपटक निर्वाचन सम्पन्न भएको छ। सरकारले आफ्नो नीतिमा भनेको छ यो पटक आएको स्थानीय सरकारलाई हामी सहयोग गर्छौँ। स्थानीय सरकारलाई खास गरिकन यो विस्तृतीकरण प्रतिवेदनको पुनरावलोकन गर्छौँ, राजस्व परिचालन गर्ने कुराको सन्दर्भमा सहयोग गर्छौँ र संविधानको अनुसूचीमा जुन अधिकारहरू स्थानीय सरकारले प्रयोग गर्ने भनेर लेखिएको छ त्यसका निम्ति कानुनहरू जुन नबनाइयो, विगतमा मापदण्ड बनाइएन, जसले गर्दा स्थानीय सरकारले काम गर्ने अधिकार हुँदाहुँदा पनि काम गर्न सकेनन्, हामी त्यसमा सहयोग गर्छौँ भनेर भनेको छ। निर्वाचन गराउने सरकारले सबैभन्दा महत्त्वपूर्ण कुरा यो म आग्रह गर्न चाहन्छु, तत्कालै यही सदन चलिरहेको बेलामा के कानुनहरू सदनमा ल्याउनु पर्नेछ, के कानुनहरू परिमार्जन गर्नुपर्नेछ। स्थानीय सरकार एक्लैले मात्र काम गर्न सक्दैन। उदाहरणको लागि काठमाडौँको फोहोर स्थानीय सरकारले गर्छु भन्दा भन्दै पनि सङ्घको सरकारले यसमा मद्दत नगर्दै गर्दा यो काम गर्न सकिन्न। त्यसैले यत्रो निर्वाचनपछि आएको स्थानीय सरकारलाई सहयोग गर्ने कुराको सन्दर्भ इच्छा शक्ति मात्र, नियत मात्र होइन, केही काम गर्नुपर्नेछ, कानुन संशोधन गर्नुपर्नेछ, कानुन बनाइदिनु पर्नेछ। सरकारले आफ्नो नीतिमा यसलाई प्रस्तुत गरेको छ, यसलाई तत्काल कानुनमा लिएर जाओस्, मेरो आग्रह छ। मङ्सिरमा हामी निर्वाचन गराउँछौँ। यो मङ्सिरसम्मको अवधिमा सन्तुलित परराष्ट्र नीतिका आधारमा आफ्नो अन्तर्राष्ट्रिय व्यवहार सरकारले गर्छ भन्ने विश्वास व्यक्त गर्छु। मुख्य कुरा भनेको यो हाम्रो अर्थतन्त्रको जुन अवस्था छ यो समस्याग्रस्त मात्र होइन, एक प्रकारले सङ्कटमा फस्न थालिसकेको छ। आन्तरिक र बाह्य कारणको कारणले गर्दा जोखिम बढ्यो भने त्यो जोखिमलाई वहन गर्न सक्ने भनेको छ, बढ्यो भने होइन। सामान्य सभाको महोदय जोखिम आइसक्यो, यो जोखिमलाई सम्बोधन गर्ने कुरामा सबैभन्दा बढी सरकारको ध्यान यसमा जानुपर्नेछ। आजको सबैभन्दा ठुलो चुनौती भनेको बिजनेस एज युजुअल गरेर हाम्रो इकोनोमीले धान्नै सक्दैन। गएको 10 महिनाको मात्रै हामीले व्यापार घाटा हामीले हेऱ्यौँ भने करिब 16 खरब रुपियाँको सामान हामी ल्याउने वा सामान वस्तु किन्ने 1 खरबको बेच्ने र यो यसरी बढेको छ। यो वर्ष मात्र भएको होइन, गएको वर्ष पनि बढ्यो, त्योभन्दा अघिल्लो वर्ष पनि बढ्यो, बितेका 10-12 वर्षमा लगातार बढेको बढै छ र यो क्रम रोकिनेवाला छैन। आउँदो आर्थिक वर्ष अझ योभन्दा बढी भयानक ढङ्गले बढ्नेवाला छ। हाम्रो आम्दानीको स्रोत सीमित छ, त्यो रेमिटेन्सबाट पैसा आउँछ, थोरै मात्र वैदेशिक लगानी आएको छ, थोरै मात्र अनुदान आएको छ। हाम्रो आम्दानी कम छ र हाम्रो खर्च यसरी नै हुँदै गयो भने यसको लागि कुनै रकेट साइन्स चाहिँदैन। हामीले सामान्य घर चलाएको ढङ्गले हेऱ्यौँ भने पनि आम्दानी हामी यति थोरै यति धेरै खर्च भएपछि यसले थेक्न सक्दैन। कतिपय देशलाई व्यापार घाटा ठुलो विषय होइन, तर नेपालको जुन खालको आर्थिक परिस्थिति छ हाम्रो लागि व्यापार घाटा सबैभन्दा ठुलो चिन्ताको विषय हो। हामी करिब 11 गुणाले हाम्रो बढी भएको हाम्रो अवस्था छ। हामी बढी चाहिँ सामान आयात गरिरहेको अवस्था छ। यसको सबभन्दा ठुलो हिस्सा पेट्रोलियम पदार्थको छ। त्यसैले पेट्रोलियम पदार्थको करिब 15% भन्दा बढी हिस्सा भएको हाम्रो आयातको हिस्सा भएको ठाउँमा र अन्तर्राष्ट्रिय बजार, त्यसको मूल्य, खुला सिमाना, हामीले चाहेर पनि त्यसको मूल्य केही गर्न नसक्ने यस्तो अवस्थाको बेलामा हामीले पेट्रोलियम पदार्थमाथिको हाम्रो निर्भरता घटाउने महत्त्वकांक्षी हामीले सोच राख्नै पर्छ। सरकारको नीति कार्यक्रममा परेको छ, उद्योग मन्त्रालयको कार्यक्रम हेरेँ, कृषिको हेरेँ, यातायातको हेरेँ, तर यो सबैलाई एक ठाउँमा राखेर र प्रत्येक दिन प्रत्येक घन्टा हाम्रो पेट्रोलियम पदार्थमाथिको निर्भरता घटाउने कुरा आजको हाम्रो सबैभन्दा ठुलो प्राथमिकता हुनुपर्छ। यो हाम्रो राष्ट्रिय सुरक्षासँग जोडिएको विषय पनि हो। हामीले विगतमा भोगेका छौँ, कुनै पनि बेलामा पेट्रोलियम पदार्थको हामी कहाँ हाम्रो आपूर्तिको अवस्थामा तलमाथि सजिलैसँग गर्न सकिने अवस्थाले सधैँभरि हामीलाई खतराको डिलमा पनि उभिआएको छ। यो सबैभन्दा बढी सम्माननीय सभाको महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, यो सरकारले महसुस गर्नुपर्छ यसलाई र यसलाई महत्त्वकांक्षी योजना अझ हामीलाई चाहिएको छ।
हाम्रो खाद्यान्नको अवस्था त्यस्तै छ। कुल करिब 25% हाम्रो आयातको हिस्सा खाद्यान्नको छ। हामीले हेऱ्यौँ भने यो 10 महिनामा धान 42 अरबको, करिब गहुँ हाम्रो 6 अरबको, मकै 15 अरबको, स्याउ 6 अरबको, आलु 7 अरबको, केरा 1 अरबको हामीले 10 महिनामा खाइसक्यौँ। हाम्रो भान्सामा अहिले गएर हेऱ्यो भने हाम्रो करिब सबै कुरा, केही कुरा बाहेक करिब सबै कुराहरू, कुनै पनि कुरा हाम्रो उत्पादनले थ्याक्ने अवस्था छैन। हामीले यत्रो वर्षदेखि कृषि प्रधान देश भनिरहेका छौँ। प्रत्येक वर्ष कृषिमा हामीले कार्यक्रम ल्याइरहेका छौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर भन्यौँ। यो पटकको नीतिमा पनि यसका केही कुराहरू बोलिएको छ, यसमा परिमार्जन गर्ने भनिएको छ। यसमा पनि बिजनेस एज युजुअलले हुँदै हाम्रो उत्पादकत्व नै बढ्न सकिरहेको छैन। हाम्रो डिमान्ड यति बढिरहेको छ र प्रत्येक वर्ष जसरी बढ्दै गइरहेको छ, हामीहरूको खर्च गर्ने क्षमता बढ्दै जाँदै गर्दाखेरि स्वाभाविक रूपमा कहाँ खर्च हुन्छ, उपभोगमा खर्च हुने भयो, त्यसमा खाद्यान्नमा खर्च हुने भयो। यो तरिकाले जाने हो भनेदेखि भने हामी क्रैश गर्छौँ। त्यसैले हाम्रो यसका सन्दर्भमा पनि सम्माननीय सभामुख महोदयमा आग्रह गर्न चाहन्छु, सरकारले ल्याएको जुन नीति छ, जुन डिरेक्सन दिन खोजेको छ, ठिक छ, तर यसलाई अब आउने बजेटले, कार्यक्रमले यसलाई सपोर्ट गर्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा। अन्य उपभोगका सामानहरू जो नेपाल आफैमा, जस्तो टेक्सटाइल होला, जुत्ता होला, कन्स्ट्रक्सन मटेरियल होला, औषधि होला, यस्ता थुप्रै कुराहरू छन् जो नेपालसँग प्रतिस्पर्धी क्षमता भइसक्यो। यसको आयातलाई हामीले दुरुत्साहन गर्नै पर्नेछ, हाम्रो आफ्नै उपभोगलाई बढाउनु पर्नेछ र कतिपय कुराहरू सरकारले यो पटक निर्णय गर्नुपर्छ, ठोस निर्णय गरेर आउनुपर्छ। के कुराको सङ्केत पनि गरेको छ, जसरी हामीले नागरिकहरूलाई तिमीहरूलाई नचाहिने सामान नल्याऊ भनेका छौँ, सरकारले पनि नचाहिने सामान ल्याउनु हुँदैन यो वर्ष। हामीले यो वर्ष प्रेस पनि चाहिएको छैन, हामीलाई हेलिकप्टर पनि चाहिएको छैन, कुनै पनि कुरा जसबाट हाम्रो डलरको सञ्चितमा ठुलो प्रभाव पर्छ। यो वर्ष सरकारले त्यस्तो कुनै पनि कुरा खरिद गर्दैन भनेर हामीले भन्न सक्नुपर्छ। अनि बल्ल नागरिकलाई पनि हामी सुपारी पनि ल्याउँदैनौँ, मरिच पनि ल्याउँदैनौँ, हामीलाई नचाहिने कुराहरू के पनि ल्याउँदैनौँ भनेर भन्यो भने बल्ल हामीले नागरिकलाई भन्न सक्ने अवस्था हुन्छ। सरकारले नीतिमा के सङ्केत गरेको जसमा ठोस काम होस्। यो आयात प्रतिस्थापन गर्ने कुरा सँगसँगै बङ्गलादेशको अनुभवले के सिकाउँछ भने, आयात प्रतिस्थापन भनेर त्यसमा मात्र बढी ध्यान दिन थाल्यौँ भने हामीहरूले पछाडि गएर फेरि थला पर्छौँ। हामी सँगसँगै निर्यात प्रवर्धन गर्ने कुरालाई पनि सँगसँगै राखेर हामीले हेर्नुपर्ने हुन्छ। बङ्गलादेश त्यसको ठुलो एक्जाम्पल हाम्रो लागि हो। त्यसैले म सरकारलाई धन्यवाद दिन चाहन्छु कि यो पटक उद्योग मन्त्रालयले लिड गर्ने गरिकन प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम र दशकै जुन घोषणा गरेर आएको छ, यसमा एकदमै ठोस काम होस्। यसलाई एउटा कम्प्रिहेन्सिभ पोलिसीको रूपमा यसमा काम होस्। नेपाली उत्पादन बढाउने कुरा, यसमा खास गरिकन उत्पादकत्व कसरी बढाउने, लगानी कसरी भित्राउने, भ्यालु चेनमा कसरी मद्दत गर्ने कुरा बढी जोड होस्। र कतिपय कुराको सन्दर्भमा अहिले हामीले हेऱ्यौँ भने टेक्सटाइलमा, जुत्तामा, कतिपय कुराहरूमा सबभन्दा ठुलो समस्या चोरी पैठारीको भएको छ। यो सरकारको कुनै एउटा अङ्गले मात्र काम गरेर हुँदैन। यसमा चोरी पैठारी रोक्ने जिम्मा हामीले कसलाई दिएका छौँ? कतिपय ठाउँमा हाम्रो गृह प्रशासन अन्तर्गत पर्छ। कतिपय ठाउँको यो चोरी पैठारी मात्र रोकिएन भने हामीले यताबाट भन्सार दरबाट के कुरा मिलाउन खोज्यो, अर्कोतिरबाट झन् ठुलो हामी बजार बिग्राउने अवस्था हुन्छ। त्यसैले त्यस कारणले गर्दा हामीले प्रधानमन्त्रीकै नाममा भएको जुन राष्ट्रिय उत्पादन बढाउने, उपभोग बढाउने कार्यक्रम छ, यसमा सिङ्गो सरकार यसमा लागोस्, यसमा म आग्रह गर्न चाहन्छु। अघि नै पनि कुराकानी उठ्यो, कतिपय कुराहरू हामीले करको दरहरू चलाउनु पर्ने हुन्छ, किनभने हामीले निर्यात कसरी प्रवर्धन गर्ने, आयातको कसलाई हामीले दुरुत्साहन गर्ने, यो विषयको सन्दर्भमा तर यो एकदम पारदर्शी हुनुपर्छ। सही कुरा हामीले अघि मान्यजीले यहाँ उठाउनु भएको छ। हामीले अघिल्लो पटक चक्लेटको, हामीले अघिल्लो पटक गाडीको, यस्ता कतिपय कुराहरू किन चलाइयो भने सम्झन ठुलो प्रश्न गरेका छौँ। हामीले हाम्रो आफ्नो राष्ट्रिय उत्पादन बढाउने कुराको सन्दर्भमा कतिपय कुराहरू चलाउनु पर्ला, तर प्रत्येक कुरा पारदर्शी हुनुपर्छ, प्रत्येक कुराको औचित्य हुनुपर्छ। सरकारले उभिएर भन्न सक्नुपर्छ, मैले यो चलाएको कारणले गर्दा मेरो उत्पादन यसरी बढ्छ, आयात यति घट्छ वा निर्यात यति बढ्छ भनेर भन्ने हुनुपर्छ। होइन भने उत्पादन बढाउने, उपभोग बढाउने नाममा कसैलाई पोष्ने गरिकन मात्र आयो भने साँच्चीकै त्यसले थला परेको अर्थतन्त्र झन् थला पर्ने अवस्था हुन्छ। मलाई विश्वास छ यो पटक सरकारले यो नीतिमा टेकेर बजेट कार्यक्रम ल्याउँदै गर्दा प्रत्येक कुरालाई जस्टिफाई गर्ने अगाडि प्रस्तुत गर्छ भन्ने कुराको विश्वास व्यक्त गर्छु। सम्माननीय सभामुख महोदय, देशको हामीले घाटा नाफाको कुरा गरेको जस्तै परिवारको पनि छ। प्रत्येक परिवार आजको दिनमा सिङ्गो देशको आम्दानी कति छ खर्च भनेको जस्तै परिवारको पनि आम्दानी बढेको छैन, खर्च बढेको बढेछ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि हाम्रो आफ्नो नियन्त्रण मात्र छैन। प्रति ब्यारल करिब चाहिँ $70 भएको ठाउँमा अहिले $170 पुगेको छ। तर यो भनिरहँदै गर्दा जसरी हामीले भारत सरकारले गरेको हेऱ्यौँ, यो बेलामा यदि पेट्रोलियम पदार्थको मूल्य वृद्धिको चाप जुन आम नागरिकलाई परेको छ, यसमा हामीले कहीँ न कहीँ छुट दिएर, त्यो छुट आयल निगमले पाउने छुट आफ्नो ठाउँमा छ, त्यो आफै घाटामा छ, तर नागरिकले पनि पाउने गरिकन गरेनौँ भने यसले आकर्षणीय जुन मूल्य वृद्धि छ त्यो परिवारले थ्याक्न सक्दैन। त्यहाँ राहत उसले प्राप्त गर्ने अवस्था हुनुपर्छ। हामी यत्रो धेरै किसानहरूको देश छ। म सम्माननीय सभामुख महोदय मार्फत अहिले सरकारले ध्यान आकर्षण गराउन चाहन्छु, मलको अवस्था नाजुक छ। हामीले मागमै सम्माननीय प्रधानमन्त्रीलाई पनि भेटेर ध्यान आकर्षण गराएको, सम्बन्धित मन्त्रालयलाई पनि भनेको, यो मलको कुरा तलमाथि हुन साथै यसले जुन खालको हाम्रो उत्पादकत्वमा असर गर्छ त्यसले धेरै ठुलो परिवारलाई फेरि अघि भने जस्तै फेरि त्यसले महँगी बढाउने हो। त्यसैले परिवारलाई राहत दिने कुरा कहाँ हो? हामीले यही संसदमा मलाई याद छ, म स्वास्थ्य मन्त्रालय चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा रहेको सरकारको बेलामा हामीले स्वास्थ्य बिमाको कानुन बनायौँ,
जुन स्वास्थ्य बिमा अहिलेसम्म टुकटुक मात्रै हामी चाहिँ वर्षको 1 लाख 2 लाख भनेर ल्याइरहेका छौँ। यो स्वास्थ्य बिमा वर्षको 1 लाख 2 लाख होइन। कुनै पनि नेपाली नागरिकले 10 लाख लागोस्, 20 लाख लागोस्, 40 लाख लागोस्, कसैले पनि 1 रुपैयाँ पनि तिर्नु नपर्ने गरिकन बिमाको कभरेज हुने गरिकन कानुनी प्रबन्ध हामीले गर्यौँ। तर अहिलेसम्म त्यसलाई हामीले कार्यान्वयन लिएर गएका छैनौँ। यो सबै कुराहरू आम मान्छेसँग जोडिएको छ। एउटा किसानले मल पाउने कि नपाउने, बिरामी हुँदै गर्दा खल्तीबाट खर्च हुने पैसा घट्ने कि नघट्ने, यो कुराहरूमा पनि सँगसँगै हामीले यो पटक यो नीति कार्यक्रम पछाडि जब हामी बजेट कार्यक्रम ल्याउँछौँ यसमा ध्यान जाओस् म आग्रह गर्न चाहन्छु। सामान्य सभाको मध्य म टुङ्ग्याएँ नीतिको 71 नम्बर ठाउँमा जुन चाहिँ काठमाडौँको बारेमा म यो फेरि धन्यवाद दिन चाहन्छु। हामी प्रत्येक पटक काठमाडौँको सांसदले प्रत्येक प्रधानमन्त्रीलाई, शहरी विकास मन्त्रीलाई भेटेर हामीले यो कुरा भन्यौँ। कहिले हाम्रो कुरा सुनवाई भएन। पहिलोपटक सुनवाई भएको छ। सार्वजनिक यातायात प्रणाली कुनै एउटा नगरपालिकाले गरेर हुँदैन। सिङ्गो काठमाडौँको सबै पालिकाहरू एक ठाउँमा आएर सार्वजनिक यातायात प्रणाली बनाउनुपर्छ भन्ने हाम्रो एउटा एकीकृत हुनुपर्छ भन्ने कुरालाई सरकारले नीतिमा ल्याएको छ। अब यसलाई अगाडि बढाउने कुराको सन्दर्भमा सबै तहसँग छलफल होस्। र अर्को महत्त्वपूर्ण कुरा भनेको यो हामीले नै प्रस्ताव गऱ्यौँ कि काठमाडौँमा जसरी कुनै बेला सडक विस्तार आयोजना भनेर बडो त्यसको चर्चा गरियो, हल्ला गरियो। काठमाडौँलाई चाहिएको सडक विस्तार आयोजना होइन, काठमाडौँलाई चाहिएको फुटपाथ विस्तार, सुदृढीकरण, पुनर्स्थापना, निर्माण, स्तरोन्नति आयोजना हो। त्यसैले यहाँ कार्यक्रम पर्यो। हामीले कार्यक्रम मात्र हामीले मागेको भनेको परियोजनै हुनुपर्छ। शहरी विकास मन्त्रालय अन्तर्गत काठमाडौँ उपत्यकाभित्र फुटपाथ विस्तार, निर्माण, यसलाई पुनर्स्थापना, स्तरोन्नति परियोजना भयो भने काठमाडौँभित्रको मोबिलिटीमा ठुलो बदलाव आउँछ। यो कुराको सन्दर्भमा सरकारले सङ्केत गरेको छ। यो सङ्केत गरेको कुरा सही ढङ्गले अगाडि जाओस्। संविधान सभाबाट संविधान घोषणा भएपछि दोस्रो निर्वाचन प्रक्रियामा छौँ। भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ र यस्तो बेलामा यो संविधान निर्वाचन सम्पन्न भयो। जुन बेला हामी संविधान सभाबाट बनेको संविधान कार्यान्वयनको प्रक्रियामा नै हामी दुर्घटनामा पर्ने हौँ कि भन्ने एउटा गम्भीर परिस्थिति बन्यो। गत साल हामीले जे भोग्यौँ, हामीले जसरी संविधानको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति, राष्ट्रियताको रक्षाको निम्ति भनेर फेरि एकचोटि सडकमा जानुपर्ने परिस्थिति बन्यो। हामी सबैले त्यो अनुभवबाट, त्यो तितो यथार्थबाट गुज्रेका छौँ। मलाई के लाग्छ भने आजको दिनमा हामी जस्तो परिस्थितिमा सरकारको बारेमा, नीति कार्यक्रमको बारेमा, बजेटको बारेमा छलफल गर्दैछौँ र देश धेरै तरिकाले अप्ठ्यारोमा छ, सङ्कटमा छ, सङ्कटतिर जाँदैछ भनेर हामीले भनिरहेका छौँ। मलाई फेरि एकचोटि हामी शान्ति प्रक्रियालाई टुङ्ग्याउँदै गर्दा या शान्ति सम्झौता गर्दै गर्दा र देशलाई एउटा नयाँ राजनैतिक प्रणाली मार्फत विकास र समृद्धिको नयाँ युगतिर लैजाने परिकल्पना र सपना देख्दै गर्दा हामीले राजनैतिक तहमा जुन एकता र समझदारीको वातावरण बनाएका थियौँ, मलाई लाग्छ आज देशमा उत्पन्न समस्याहरूको समाधानको निम्ति पनि राजनीतिक नेतृत्वको तर्फबाट, राजनीतिक दलहरूको तर्फबाट त्यसै प्रकृतिको एकता, सहमति र समझदारी बनाउन जोड गर्नुपर्ने आवश्यकता छ। आज अर्थतन्त्रमा देखा परेका समस्याहरू या दलहरूभित्र देखा परेका समस्याहरू या दलहरू दलहरूका बीचमा पनि देखा परेका समस्याहरू समाधान एकमुष्ट रूपमा गर्नको लागि हामीले एकचोटि फेरि राष्ट्रिय सहमति र समझदारीतिर जानुपर्ने हो। आवश्यकता आज त्यस्तो छ। हामीले कसैले एकले अर्कालाई दोषारोपण मात्रै गरेर समस्याको समाधान हुने स्थिति छैन। जसरी हिजो गम्भीर प्रकृतिका समस्याहरू पनि हामीले संवाद, सहकार्य र एकताको माध्यमबाट समाधान गर्दै अगाडि बढेका थियौँ। आज पनि देशलाई फेरि एकचोटि राजनैतिक समझदारी, सहमतिको आवश्यकता छ। देशको अगाडि देखा परेका समस्या समाधान गर्नको निम्ति साझा प्रयास, साझा सङ्कल्प, साझा प्रतिबद्धताको आवश्यकता देखिएको छ। तर हामी यो नीति कार्यक्रममाथि छलफल गर्दै गर्दा अस्तिदेखि यहाँ जस्तो सिनेरियो या
आलोचना प्रति आलोचना, घोचपेचको जो परिस्थिति देखा पर्यो भन्न त हामी सबैले देश सङ्कटमा छ, अप्ठ्यारोमा छ भनिराखेका छौँ र हामीले यसको समाधान गरेर जानु छ पनि भनिराखेका छौँ। तर हाम्रो छलफल गर्ने तरिका, एकले अर्कालाई घोचपेच गर्ने तरिका चाहिँ फेरि परम्परागत भन्दा नयाँ हुन सकेको छैन। परिस्थितिको गम्भीरतालाई त्यही गम्भीरताका साथ आत्मसात गरेर समाधानको निम्ति एउटा नयाँ कमिटमेन्ट, नयाँ भिजन दिनेतिर भन्दा एकले अर्कालाई दोषारोपण गर्नेतिर नै बढी जाने हो कि भन्ने चिन्ता हामीलाई भएको छ। म अहिलेको स्थानीय तहको निर्वाचनमा जनसमुदायको निकै उत्साहपूर्ण सहभागिता रह्यो। किनकि निर्वाचनै हुने हो कि होइन, संविधान नै चाहिँ कार्यान्वयनतिर निरन्तर जाने हो कि होइन भन्ने पृष्ठभूमिबाट हेर्दा अहिले कुन राजनीतिक दलले कति सिट ल्यायो, कसको घट्यो कसको बढ्यो भन्दा पनि हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने प्रक्रियामा अगाडि बढ्दैछौँ या छैनौँ भन्ने प्रश्न बढी महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। शान्ति र संविधान निर्माण प्रक्रियाको अन्तर सम्बन्धको दृष्टिकोणबाट हेर्दा र विगतमा हामीले गरेको त्याग, तपस्या, बलिदानको चाहिँ पृष्ठभूमिलाई पनि हेर्दा यो प्रक्रिया संस्थागत हुँदै जान्छ भन्ने कुराको सुनिश्चितता हाम्रो लागि महत्त्वपूर्ण छ। कुनै राजनीतिक दलले केही सिट बढी ल्याउनु या केही सिट घटी ल्याउनु त्यति ठुलो कुरा होइन। त्यो लोकतान्त्रिक निर्वाचन प्रक्रियामा निरन्तर हुँदै जाने कुरा हो। सिस्टम संस्थागत भयो कि भएन, संविधान ट्र्याकमा राखेर कार्यान्वयनमा जाने प्रक्रियाले गति लिएको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हामी सबैले ध्यान दिनुपर्ने कुरा यो हो भन्ने मलाई लाग्छ। त्यस दृष्टिले हेर्दा अहिलेको स्थानीय तहको निर्वाचनमा जनसमुदायको जे जस्तो सहभागिता रह्यो, देशभरिबाट निर्वाचनमा सहभागी हुने र मतदान गर्नको लागि जनता जसरी गतिशील भएर प्रस्तुत भएको देखियो, विदेशमा रहेका नेपालीहरू पनि निर्वाचनमा मतदान गर्नुपर्छ भनेर ठुलो सङ्ख्यामा देशभित्र आउने मैले हिजो मात्रै केही मिडियामा देखेको थिएँ। निर्वाचन सकियो, अब हामी त फेरि रोजगारीको लागि त विदेशतिरै जाने भनेर लर्को देखाएको थियो एउटा मिडियाले। जे भए पनि विदेशमा रहेका नेपालीहरू पनि नेपालको यो प्रक्रियामा, यो निर्वाचन प्रक्रियामा सहभागी हुन जसरी उत्साहको साथ आउने काम भयो, सबभन्दा पहिला म ती सम्पूर्ण मतदाता सबै जनसमुदायप्रति हार्दिक बधाई भन्न चाहन्छु र उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। किनकि यो निर्वाचन हुन त स्थानीय तहको निर्वाचन हो, हामी अब प्रदेश र सङ्घको निर्वाचनतिर अगाडि बढ्दैछौँ। तर यो निर्वाचनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने प्रक्रियामा संविधानलाई ट्र्याकमा राखेर यसलाई गतिशील र यसलाई क्रियान्वयन गर्ने प्रक्रियामा एउटा कोचेढुङ्गा हो यो स्थानीय तहको निर्वाचन भन्ने मेरो बुझाइ छ। यस अर्थमा यो निर्वाचनले एउटा बलियो सन्देश ती सबै तत्त्वहरूलाई दिएको छ जसले यो संविधानलाई कुनै न कुनै रूपले मिच्न चाहने, यो संविधानलाई कमजोर पार्ने या यो संविधान उल्ट्याउन चाहने प्रवृत्ति र तत्त्वहरूको निम्ति जनताले आफ्नै व्यवहारद्वारा, निर्वाचनको प्रक्रियाद्वारा राम्रो जवाफ दिएको छ। हामीले हिजो संविधान, लोकतन्त्र र राष्ट्रको हितमा भनेर झन्डै झन्डै दुर्घटनामा जान लागेको संविधान र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ट्र्याकमा ल्याउन सिङ्गै नेपाली समाज नै एकचोटि एकताबद्ध भएको अनुभव हामीले गरेका छौँ। अहिले निर्वाचन प्रक्रिया मार्फत नेपाली जनताले लामो सङ्घर्ष र बलिदानपछि प्राप्त भएको यो संविधानलाई क्रियान्वयन गर्नको लागि, यसलाई व्यवहारमा उतार्नको लागि जुन किसिमको तत्परता, जुन उत्साह, जुन गम्भीरता प्रदर्शन गर्यो, यसले अब यो परिवर्तन जो हामीले झन्डै 70 वर्ष लामो सङ्घर्ष, ती सशस्त्र पनि शान्तिपूर्ण पनि सबै खालका सङ्घर्षहरूबाट प्राप्त भएको छ, यो अब
दीर्घकालसम्म अगाडि जान्छ। यसलाई जनताले यसको रक्षा गर्छ, जनताले यसलाई संरक्षण गर्छ र कार्यान्वयनको प्रक्रियामा अगाडि लान्छ भन्ने कुरा पनि स्थानीय तहको निर्वाचन मार्फत राम्रोसँग प्रमाणित भएको छ। यस अर्थमा ती सबै राजनीतिक दलहरू पनि, सबै नागरिक समाज र सबै सङ्घ संस्थाहरू जसले यो निर्वाचनलाई सफल पार्नको लागि भूमिका खेले, ती सबै पनि धन्यवादको पात्र छन्। हामी सबैले निर्वाचनमा सक्रियतापूर्वक सहभागी भयौँ। मेरो विचारमा पहिलोचोटि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत स्थानीय तहको निर्वाचन एकैसाथ देशैभरि गऱ्यौँ। हामीले 753 स्थानमा एकैचोटि निर्वाचन गरेको यो पहिलो पटक हो। अघिल्लो पटकको परिस्थितिमा हामीले चरणबद्ध निर्वाचन गरेका थियौँ। एकैचोटि निर्वाचन गर्ने कुरा पक्कै पनि च्यालेन्जिङ त थियो, चुनौतीपूर्ण त थियो, तर फेरि पनि यो सफल भएको छ। यो आधारभूत रूपमा र मूलभूत रूपमा सफल भएको छ र जनताले यसलाई सफल बनाएको छ। र यसलाई सफल बनाउनको लागि सरकार, राजनीतिक दल, विभिन्न सरकारी सुरक्षा निकाय सबैको भूमिका पनि धेरै महत्त्वपूर्ण रह्यो भन्ने मलाई लाग्छ। छिटपुट घटनाहरू भए, छिटपुट घटनाहरू जुन भएका छन्, यहाँ हुन त अलि अतिरञ्जित ढङ्गले पनि केही मान्य सदस्यहरूले कुरा राख्नुभयो। अझ मुख्य रूपमा प्रतिपक्षी दलको नेताले त मानौ यो निर्वाचन सफलै भएन, यहाँ सम्पूर्ण रूपले आतङ्क मच्चाइयो या दमन गरियो भन्ने किसिमले व्याख्या गर्नुभयो। मलाई अहिले धेरै कुरा चाहिँ त्यसको खण्डन आलोचनातिर जानु त छैन। मैले नबुझेको कुरा के भएको छ प्रतिपक्षी दलको नेताको कुरा भने, उहाँले पार्टीभित्र र सार्वजनिक रूपमा पनि एउटा मूल्याङ्कन आयो, निर्वाचनमा आफ्नो स्थिति कमजोर किन भयो भन्ने कुराको एउटा संश्लेषण आयो। लज्जास्पद अन्तर्घातका कारणले हामीले धेरै ठाउँमा पराजय भोग्न पर्यो। मैले नबुझेको कुरा के छ भने, त्यो लज्जास्पद अन्तर्घात मुख्य कारण हो कि सरकारले गर्यो भनेर यहाँ भनिएको, सदनमा भनिएको कुरा मुख्य हो, कुन कुरा प्रमुख हो? आफै भित्रको अन्तर्घात भित्र खोज्ने कुरा मुख्य हो या सरकारले गरेको लिएको नीति र गरेको क्रियाकलाप मुख्य हो? त्यो चाहिँ प्रष्ट भएको देखिएन। मेरो विचारमा अहिलेको परिस्थितिमा जुन उत्साहको साथ यो निर्वाचन सम्पन्न भएको छ, यहाँ केही कमी कमजोरी भएका छन् भने हामी सबैले आत्मसमीक्षा गर्नै पर्दछ। सबै राजनीतिक दलहरूले आफ्नो ठाउँबाट पनि आत्मसमीक्षा गर्न जरुरी छ। सरकारले पनि आफ्नो ठाउँबाट यो निर्वाचनमा कहीँ कतै कमी कमजोरी भएका छन् भने त्यसको पनि आत्मसमीक्षा गरेर आउने दिनमा त्यसलाई करेक्सन गर्नेतिर हामीले प्रतिबद्धता त देखाउनै पर्छ। तर मूलभूत रूपमा सफल भएको, हामी सबै सहभागी भएको, मतगणना हुँदै जाँदा, मत परिणाम निक्लिँदै जाँदा आफ्नो पक्षमा नदेखिएपछि अनि सरकारमाथि घारे हात लगाउने तरिका चाहिँ बिल्कुल बेठिक छ भन्ने मेरो बुझाइ छ। यदि त्यसो हुन्थ्यो भने हामीले समयमा त्यो कुरा किन उठाएनौँ भने मतदान भयो, सम्पन्न भयो, हामी सबैले मतदातालाई धन्यवाद पनि दियौँ, बडो राम्रो भयो भन्ने महसुस पनि गऱ्यौँ। मतगणना हामीले कुनै इलेक्ट्रोनिक साधन त प्रयोग गरेको होइन, म्यानुअल किसिमले अहिलेको परिस्थितिमा मतगणना गर्न ढिलो हुँदै जाँदा परिणाम अनुकूल नदेखेपछि एकले अर्कालाई दोषारोपण गर्नु बिल्कुल बेठिक छ। म यो कुरा पनि भन्न चाहन्छु। अब मैले धेरै लामो व्याख्या गर्नु त छैन। यो देशमा संविधान सभाबाट संविधान बनिसकेपछि देशमा राजनीतिक स्थायित्वको परिस्थिति बनोस् र देशले विकासमा एउटा नयाँ गति लिन सकोस्, समृद्धिको एउटा नयाँ यात्रातिर जान सकोस् भनेर नै
हामीले हिजो एउटा ठुलो प्रयोगको रूपमा वाम गठबन्धन गर्यौँ। वाम गठबन्धन मात्रै होइन, हामीले एउटै कम्युनिस्ट पार्टी बनाउने पहल कदमी पनि लियौँ। हामी सबैलाई थाहा भएकै कुरा हो। अहिले हामीले त्यो प्रक्रिया मार्फत देशमा हाम्रो संवैधानिक व्यवस्थाबाट झन्डै झन्डै असम्भव जस्तो ठानिएको अत्यधिक बहुमत एउटै पार्टीको पक्षमा आउने ठाउँमा हामीले पुर्याएका हौँ। तर हामीले त्यो झन्डै 2/3 बहुमतमा पुगेको सरकार र पार्टी के कारणले बचाउन सकेनौँ, यसको समीक्षा त इतिहासमा हुँदै नै जानेछ। यहाँ अस्ति प्रतिपक्षी दलको नेताले भन्नुभयो, मलाई बडो नमिठो पनि लाग्यो, अनौठो पनि लाग्यो। उहाँले भन्नुभयो, हामी कसैको बैशाखी टेकेर चाहिँ हिँड्नेमा हामी छैनौँ भन्नुभयो उहाँले। म त्यहीँ अगाडि छु, उहाँको र मेरो आँखा जुधेको छ। उहाँले भन्नुभयो बैशाखी टेक्ने छ। मेरो अगाडि कम्तीमा पनि जसको सहयोगमा उहाँ 2 चोटि प्रधानमन्त्री बन्नुभयो, यो बैशाखी हो कि सहयोग हो? म पूर्व प्रधानमन्त्री, अहिले एमाले, त्यति बेला त एमालेको त उहाँ सरकारको नेतृत्व हुनु थिएन। उहाँले पटक पटक आफ्नो नेतृत्वलाई एमालेको बनाउन खोज्नुभयो। के यो तथ्यसँग मेल खान्छ? उहाँले हिजो पाएको भोट पनि एमाले मात्रैको होइन, त्यहाँ नेकपा माओवादीको पनि भोट हो। उहाँको सरकार पनि एमालेको सरकार होइन, त्यो नेकपाको सरकार हो। तपाईँ त्यो भोटलाई र मतलाई कसरी छुट्याउन सक्नुहुन्छ? अनि यो स्वयं जालसाजीपूर्ण कुरा भएन र? अनि यो परिस्थिति कसरी पैदा भयो? यो परिस्थिति कसले पैदा गर्यो? मलाई अर्को कुरा, बडो दुःख लाग्ने कुरा के भएको छ भने, अस्ति नै पनि यही गरिमामय सदनमा सभामुख महोदय शान्ति प्रक्रियाको बारेमा बडो नमिठोसँग घोचपेच गरियो। लडाईँ जित्न नसकेर आएका हामी होइनौँ भन्ने किसिमले शान्ति सम्झौतालाई अपमानित गर्ने, त्यसलाई घृणा फैलाउने ढङ्गले भनियो र मैले यही रोस्टमबाट त्यसको खण्डन गर्न परेको थियो। हिजो फेरि अस्ति प्रतिपक्ष दलको नेताले नै शान्ति सम्झौतालाई र शान्ति प्रक्रियालाई अपमान हुने ढङ्गले उहाँले बोरामा मान्छे हालेको कुरा गर्नुभयो, जनतालाई धम्क्याएको कुरा गर्नुभयो। मैले यो विषय अलि गम्भीर ठानेको छु। म यो गरिमामय सदनको ध्यान गम्भीर रूपले आकर्षित गर्न चाहन्छु। हामी अहिले जसरी यहाँ उपस्थित छौँ त्यो शान्ति सम्झौता मार्फत छौँ। हामी जुन सिस्टममा छौँ त्यो शान्ति प्रक्रिया र संविधान सभा मार्फत छौँ हामी यहाँ। र हामी सबैले 12 बुँदे समझदारी हुँदै शान्ति सम्झौतामा यही हलमा बसेर, यो ऐतिहासिक सम्झौता भनेको होइन, 12 बुँदे समझदारी बनाउँदा तात्कालीन नेकपा माओवादीसँग कुराकानी गरेर संविधान सभा र शान्ति सम्झौताको कुरा गर्ने र शान्ति प्रक्रियालाई सकारात्मक ढङ्गले टुङ्ग्याएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म जाने कुरा गर्ने साथीहरूले आज आएर हिजोका कुरा, जबकि हामी एउटा संविधानमा सर्वसम्मत ढङ्गले आइसकेका छौँ, हामी एउटा प्रक्रिया र प्रणालीमा केन्द्रित भएर अगाडि जान खोजिरहेका छौँ, फेरि त्यो कुरा किन उठाइएको छ? मैले यदि शान्ति सम्झौतालाई अपमानित गर्ने, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अपमानित गर्ने प्रवृत्तिका साथीहरूलाई तपाईहरू टाउको काट्ने मान्छे होइन, तपाईहरू हत्याराको रूपमा जेल बसेको होइन भने के हुन्छ?
त्यो भन्नु जायज हुन्छ? मलाई लाग्छ त्यो भन्नु बिल्कुल जायज हुँदैन। अहिले परिस्थिति नितान्त भिन्न भइसकेको छ। हामीले ती कुरालाई पटक पटक एकले अर्कालाई अपमानित गर्ने ढङ्गले, एकले अर्कालाई निषेध गर्ने ढङ्गले लियौँ भने हामी यो सिस्टम र यो सिस्टम मार्फत नेपाली जनतालाई हामीले जे दिन खोजेका छौँ त्यो दिन सकिने छैन। मलाई निर्वाचनका क्रममा, किनकि यो निर्वाचन सम्पन्न गर्नको निम्ति सँगै देशले देखेको छ, म पूर्वदेखि पश्चिमसम्म, हिमाल पहाडदेखि तराईका विभिन्न जिल्लाहरूमा निर्वाचनको वातावरण बनाउनको निम्ति पुरै खटेको छु। यहाँहरूलाई यो पनि स्मरण होला, 70 को निर्वाचन जति बेला हामी नराम्रोसँग कमजोर भएका थियौँ, पार्टी विभाजन भएको थियो, तर लोकतान्त्रिक निर्वाचनको वातावरण बनाउनको निम्ति देशव्यापी अभियानमा हामी हिँडेका थियौँ र त्यसले निर्वाचनको माहौल बन्यो। किनकि निर्वाचनको वातावरण बनाउने कुरा, चाहे संविधान सभाबाट संविधान बनाउने कुरामा होस्, चाहे संविधान कार्यान्वयनको एउटा सकारात्मक वातावरण बनाउने कुरामा होस्, त्यो बढी महत्त्वपूर्ण थियो भन्ने मलाई लाग्छ। र मलाई यो बीचमा खास गरी भरतपुर चितवनको सन्दर्भमा मैले मतदातालाई धम्क्यायो र धम्क्याएर चाहिँ मत लिने कोसिस गर्यो भनेर यहाँ प्रतिपक्षी दलको नेताले बडो चाहिँ व्याख्यासहित भन्नुभयो। म अरू कुरा त भन्न चाहन्न, मैले खालि के चाहिँ भनेको र म दोहोऱ्याएर भन्न चाहन्छु भने हामी नेकपामै थियौँ, हामी नेकपाको नेतृत्वमा नै देश समृद्धिको यात्रामा अगाडि बढोस् भन्ने चाहन्थ्यौँ हामी, र नेकपा अत्यधिक राम्रो बहुमतमा पनि थियो। त्यसको रक्षाको निम्ति आफ्नो भागको त्याग हामीले गरेका पनि थियौँ। तर पार्टीभित्र र सरकारको तर्फबाट गरिएका जनविरोधी कामहरूको आलोचना जब पार्टीभित्र हुन थाल्यो, अहिले त यो नीति कार्यक्रम गठबन्धन सरकारको नीति कार्यक्रमको रूपमा यहाँ प्रस्तुत छ, त्यति बेला नेकपाको एक्लै पार्टीको नीति कार्यक्रम र बजेट प्रस्तुत हुँदा त्यो बजेट हामीले निर्वाचनको बेलामा घोषणापत्रमा जे कुरा भनेको त्यसको ठिक उल्टो आयो भनेर नेकपाकै सांसदले बोल्नुपर्ने स्थिति हिजो बनेको होइन। कसको कारणले त्यस्तो भयो? हामीले जनताको अगाडि घोषणापत्रमा जे भन्यौँ, नीति कार्यक्रम ल्याउँदा सरकारको तर्फबाट न कहीँ छलफल न कहीँ बहसको परिस्थितिबाट हामी गुज्रेको होइन। अनि बजेट आउँदा यो बजेट जनताको पक्षमा छैन भनेर यहाँ हामी नेकपाका त्यति बेलाका माननीय सदस्यहरूले निकै चर्को आलोचना गर्दा प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेसले भनेको म अहिले पनि सम्झिराखेको छु, यो त बडो विचित्र भयो, सत्ता पक्ष पनि नेकपै भयो, प्रतिपक्ष पनि नेकपै भयो। हामीले भन्नुपर्ने कुरा जति सबै नेकपाकै मान्य सदस्यले भन्ने परिस्थिति बन्यो भनेको म अहिले पनि हिजो जस्तै सम्झिराखेकै छु। हामीले के गर्यौँ? हामीले घोषणापत्र अनुसार काम गर्यौँ, हामीले राष्ट्र र जनताको आवश्यकता अनुसार सम्बोधन गर्ने काम गर्यौँ। जब त्यसबारे पार्टीभित्र बहस भयो, विवाद भयो र पार्टीभित्र अत्यधिक बहुमत सदस्यद्वारा त्यसको आलोचना हुन थाल्यो, विरोध हुन थाल्यो, अनि सदन विघटन गरिएको होइन। के त्यसरी सदन विघटन गर्ने अधिकार संविधानले दिएको छ? कुनै पनि लोकतान्त्रिक प्रणालीमा पार्टीभित्र भएको विवादको विषयलाई लिएर एउटा सार्वभौम संसदलाई विघटन गर्ने, अपराध गर्ने छुट कसैलाई दिन्छ लोकतन्त्रभित्र? त्यो काम नेपालमा भएको होइन। त्यो मैले अहिले विश्लेषण गरेर भनेको पनि होइन, त्यो स्वयं प्रतिपक्ष, अहिलेको प्रतिपक्षी दलको नेताले
सार्वजनिक रूपमा भन्नुभएको छ। किन विघटन गरियो भन्दा मलाई पार्टीभित्र काम गर्न दिइएन। पार्टीभित्रको समस्या समाधान गर्ने पार्टीको विधि छ, पद्धति छ, त्यसलाई छोडेर अनि जनताद्वारा निर्वाचित संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर पटक पटक विघटन गर्दा देश सङ्कटमा गएको होइन। मैले त सोचेको थिएँ अब धेरै भयो, पार्टीभित्र विवादको कारणले पटक पटक संसद विघटन भयो, देश नै राजनीतिक दुर्घटनामा जाने हो कि भन्ने खतरा पैदा भयो। त्यसका विरुद्ध जनतालाई अपिल गरियो। त्यही प्रक्रियामा हाम्रो पार्टी अदालतबाट फेरि दुईटा भयो। दुईटा भइसकेपछि पनि फेरि संसद विघटन भयो र त्यो विघटनका विरुद्ध फेरि सङ्घर्ष गर्नुपर्ने आवश्यकता भयो र त्यही राष्ट्रिय राजनीतिक दुर्घटनाबाट संविधानलाई, देशलाई बचाउने सन्दर्भमा यो गठबन्धनको जन्म भयो। यदि तत्कालीन नेकपा भित्र चलेको बहसलाई विधिसम्मत तरिकाले चलाइएको भए पार्टी विभाजन हुनुपर्ने स्थिति पनि थिएन, संसद विघटन गर्नुपर्ने स्थिति पनि थिएन। बडो गलत तरिकाले विघटन गर्ने र पार्टीभित्रको लडाईँको चाहिँ सबै दुःख जनतालाई दिने, संविधानलाई दिने भएपछि यो जन्मियो। मैले चितवनको एउटा सभामा बोल्दा भनेको यति नै हो, किनकि राष्ट्रिय राजनीतिक दुर्घटनामा जान लाग्यो। त्यो दुर्घटनाबाट संविधान बचाउनको लागि, राष्ट्र बचाउनको लागि र लोकतन्त्र बचाउनको लागि हामीले गठबन्धन गरेको हो। यदि यो गठबन्धन हुँदैन थियो भने देश दुर्घटनामा पर्ने खतरा थियो। अहिले पनि यो गठबन्धन टुट्यो, यो गठबन्धन कमजोर भयो भने देश दुर्घटनामा जाने खतरा अहिले पनि छ। किनभने यो संविधान विरोधीसँग हाम्रो अहिले प्रतिपक्षी दलको नेताले एमाले भन्ने गर्नुहुन्छ। म चाहिँ के भन्छु भने यहाँ दुईटा गठबन्धन छन्, दुईटा विचार छन्, दुईटा प्रवृत्ति छन्। उहाँ पनि गठबन्धनमै हुनुहुन्छ। उहाँले दुईटै राप्रपासँग गठबन्धन गर्नुभएकै छ, उहाँले अर्को चाहिँसँग पनि गठबन्धन गर्नुभएकै छ। कहिलेकाहीँ त हामी 5 दलीय गठबन्धन, उहाँ चाहिँ 9 दलीय गठबन्धन भनेर पनि आउने गरेकै हो। गठबन्धन त गठबन्धनै छन्। तर कुन गठबन्धन अगाडि जाने उद्देश्यका साथ छ, संविधान, लोकतन्त्र, गणतन्त्र, संघीयताको रक्षाको निम्ति छ, कसले त्यसलाई कमजोर पार्ने उद्देश्यद्वारा प्रेरित छ, सवाल त्यहाँनिर हो। यी दुईटा गठबन्धन त बने। मैले भने यो गठबन्धन कमजोर भयो भने फेरि पनि अहिले त यो राम्रो कुरा भयो, सदन अवरोध हट्यो, हामीले मजाले छलफल गर्न पायौँ नीति कार्यक्रममाथि, बजेटमाथि। यसको लागि त म प्रतिपक्षलाई धन्यवाद नै भन्न चाहन्छु। तर अस्तिसम्म यो सदनलाई अवरोध गरिरहेको परिस्थितिमा र गठबन्धनको जस्तो ढाँचा काँचा तपाईँहरूले बनाउनु भयो प्रतिपक्षको तर्फबाट, त्यो ढाँचा काँचा हेर्दा हामीले यो भन्नै पर्थ्यो जनतालाई, यदि यो हाम्रो गठबन्धन कमजोर भयो भने देश फेरि पनि दुर्घटनामा जान सक्छ। त्यहाँदेखि गठबन्धनलाई बलियो बनाउन अपिल गर्ने कुरा र जनतालाई त्यसको निम्ति सावधानी गराउने कुरा कहीँ धम्की हुन्छ र? जनतालाई सतर्क गराउन र जनतालाई अपिल गर्ने कुरा त्यो कसरी त्यस्तो हुन सक्छ? र मलाई अर्को अनौठो के लागेको छ भने उहाँले प्रतिपक्षी दलको नेताको हैसियतले भन्नुभयो चितवनको जनताले त्यही धम्क्याएको भएर नै भोट धेरै दिएको जस्तो कुरा गर्नुभयो उहाँले। मतदाताप्रति योभन्दा ठुलो अपमान के हुन्छ? के जनता धम्क्याएको भरमा भोट दिने हो? मलाई त यो अभिव्यक्तिले चितवनको जनताको अपमान भएको, त्यहाँका मतदाताको र देशैभरिका मतदाताको पनि अपमान भएको मैले ठानेको छु। यो त तथ्य नै हो। देश राजनीतिक दुर्घटनामा जाने खतरा थियो, त्यो खतराबाट बचाउन हामी जनताको बिचमा गएकै हो र त्यो कुरा गलत छ, संविधान विपरीत छ भन्ने कुरा
सम्मानित सर्वोच्च अदालतले पनि पटक पटक फैसला गरेकै छ। मैले त सोचेको थिएँ यतिका धेरै भइसक्यो, हाम्रो प्रतिपक्षी दलको नेता जसलाई मैले नै सहयोग गरेर माओवादी केन्द्रकै सहयोगमा प्रधानमन्त्री हुनुभयो, उहाँ एक्लै भएको छु भन्ने ठान्नु भएको छ भने त्यो भ्रम हटाइदिनुहोस्। तपाईँ एक्लै प्रधानमन्त्री हुनुभएकै छैन। पहिलोचोटि पनि माओवादी केन्द्रको तपाईँको भाषामा बैशाखी टेकेर हुनुभयो हो, दोस्रो पटक हाम्रो पनि भोट लिएर हुनुभयो हो। अब भएर देखाउनुहोस् त, अबको चुनावबाट देखाउनुहोस्, तपाईँलाई मानिन्छ, तपाईँ एमालेको प्रधानमन्त्री हुनु होला। अन्यथा मैले त सोच्थेँ उहाँ हुँदो खाँदाको 2/3 बहुमतको सरकार, बालुवाटारमा उहाँले त अलि दीर्घकालीन ढङ्गले नै त्यहाँ रहन्छु भनेर तयारी पनि गर्नुभएको थियो। सरकार गयो, बालकोट जान पर्यो, फेरि असमयमै आफ्नै सरकार ढलाएर आफ्नै पार्टी फुटाएर, त्यसो भएपछि त अलिकति रियलाइजेसन होला नि भन्ने लाग्थ्यो। भएभरका 7 प्रदेशका सरकार पनि गुमे, त्यसपछि त अलिकति त आयो होला भन्ने लाग्थ्यो मलाई। अलिकति त अब यसरी त हुँदो रहेनछ, गल्ती त आफ्नो नि भयो भन्नेतिर आफूतिर फर्किनुहुन्छ होला भन्ने लागेको थियो। राष्ट्रिय सभाको चुनाव भयो, राष्ट्रिय सभाको चुनावमा उहाँहरूले जे देख्नु भोग्नु भयो त्यसबाट पनि केही न केही त आयो होला भन्ने लाग्थ्यो मलाई। बार एसोसिएसनको चुनाव भयो, त्यसबाट पनि केही न केही त आयो होला भन्ने लाग्थ्यो। अहिलेको स्थानीय तहको निर्वाचनपछि त पक्कै पनि उहाँले आत्मसमीक्षा गर्नुहुन्छ र फेरि एकचोटि देशको राजनीतिक स्थायित्वको निम्ति, कम्युनिस्ट आन्दोलनको हितको निम्ति आफू तत्पर रहेको कुरा गर्नु होला भन्ने लागेको थियो मलाई। त्यसो भएर म बडो ध्यानपूर्वक, उहाँले 3 घन्टा बोल्नुभयो, 3 घन्टा बसेँ म यहाँ। कहीँ उहाँले वामपन्थी एकताको पक्षमा वातावरण बनाउने कुरा पो गर्नुहुन्छ कि कहीँ अलिकति आत्मालोचना गरेर आत्मसमीक्षा मैले गल्ती गरेँ भन्नुहुन्छ कि अदालतले भनेको कुरा या पार्टीहरूले भनेको, गठबन्धनले भनेको कुरामा कहीँ उहाँ चाहिँ पुनर्समीक्षा पुनरावलोकन गर्नेतिर जानुहुन्छ कि भनेको त उहाँ त सुरुदेखि अन्तसम्म अरूलाई गाली गर्नेतिर मात्रै, बदनाम गर्नेतिर र मेरो दृष्टिमा धेरै झुट कुरा बोल्नेतिर मात्रै केन्द्रित हुनुभयो र उहाँ बिल्कुल आफ्नो अहङ्कार र दम्भबाट पछि हट्नु भएको छैन भन्ने देखियो। मलाई त नेकपा एमालेका धेरै नेता कार्यकर्ताप्रति मलाई भरोसा छ, मलाई विश्वास छ। अहिले पनि यो प्रवृत्ति जसमा यति धेरै अहङ्कार, यति धेरै दम्भ र यति धेरै निषेधात्मक प्रवृत्ति नहुने हो भने अरू सबै नेकपा एमालेका नेता कार्यकर्तासँग मिलेर काम गर्न म कठिन हुने देख्दिनँ। तर यो प्रवृत्ति यति हुँदा पनि अझै उहाँले जसरी घोचपेच गर्नुभयो, जस्ता सस्ता शब्द बाण प्रहार गर्ने कोसिस गर्नुभयो, यसले म निकै चिन्तित भएको छु। र सबै कम्युनिस्ट आन्दोलनका सबै नेता कार्यकर्ताहरू, वामपन्थी समर्थक, सम्पूर्ण जनताले गहिरो गर्ने विचार गर्नुपर्ने विषय होइन र यो आज यो परिस्थिति कसले बनायो, यसको लागि जिम्मेवार को, जिम्मेवारी लिनुपर्ने आवश्यकता हुँदैन। नेकपामा अध्यक्ष, सरकारको प्रधानमन्त्री दुईटै अझ पार्टीभित्र अलिकति विवाद भएपछि र उहाँलाई आफैले गरेका सहमति समझदारी पनि कार्यान्वयन गर्न अरुचि देखिएपछि मैले प्रधानमन्त्री 5 वर्ष तपाईँ नै खानुहोस्, मलाई पार्टी मात्रै चलाउन दिए हुन्छ भनेको र एउटा केन्द्रीय समितिको बैठक मैले सञ्चालन गर्दा सिङ्गो केन्द्रीय समिति एक ढङ्गले अब पार्टी बन्ने भयो भन्ने विश्वासतिर पुगेको होइन। मैले यो कुरालाई स्मरण गर्दा
यसको नैतिक जिम्मेवारी, राजनैतिक जिम्मेवारी कसले लिने? त्यति ठुलो प्रयोगलाई असफल कसका कारणले भयो, के कारणले भयो? मलाई यो पनि आज केही सङ्केत गर्न मन लागेको छ। मलाई लाग्छ नेकपा हुँदाखेरिका सबै नेता कार्यकर्ताहरूले त्यति बेलाको हाम्रो राजनीतिक प्रतिवेदन अध्ययन गर्नुभएको छ, जुन केन्द्रीय समितिले पारित गरेको छ। त्यसमा बकाइदा नेपालमा देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायमा जागरण ल्याउने कुरामा माओवादी जनयुद्धको महत्त्वपूर्ण योगदान रह्यो भन्ने कुरा लेखिएको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न, संविधान सभाको निर्वाचन गर्न माओवादी आन्दोलन र प्रचण्डको नेतृत्वदायी भूमिका छ भनेर लेखिएको छ र त्यसमा तत्कालीन अध्यक्ष केपी ओलीको र मेरो सिग्नेचर छ। अनि अहिले आएर त्यत्रो कुरामा हस्ताक्षर गर्ने आफैले त्यसलाई उल्ट्याउने र अझ उल्टो आफू पानीमाथिको ओबानो हुन मिल्छ? जिम्मेवारी लिन पर्छ या पर्दैन? म के आशाको साथ उहाँको लामो मन्तव्य सुन्न आएको थिएँ भने आज त उहाँले पक्कै आत्मसमीक्षाको स्पिरिटमा आउनुहुनेछ, किनकि केही दिन अगाडि मात्रै पार्टीको निर्वाचनमा आफूले सोचेको जस्तो नहुनुको कारण चाहिँ लज्जास्पद अन्तर्घात आफै भित्रलाई प्रमुख बनाएर भन्नु पनि भएको थियो होला। यदि अन्तर्घात नै भयो भने पनि अन्तर्घात किन भयो त्यसको पनि सायद खोजीको विषय त हुन्छ नै होला। तर त्यस्तो भएन। यहाँ आउँदा उहाँले त पहिला निर्वाचन प्रक्रियामा खास गरी माओवादी केन्द्रलाई र नेकपा एकीकृत समाजवादीलाई, मलाई र माधव कुमार नेपाललाई सबभन्दा बढी प्रहार गर्नुहुन्थ्यो उहाँले। र माओवादी केन्द्रलाई चाहिँ अब भेटिँदैन। माओवादी केन्द्र अब यो वैशाख 30 गतेको निर्वाचनपछि माओवादी केन्द्र भेटिँदैन, गुगलमा मात्रै देखिन्छ उहाँले भनेको। माओवादी केन्द्र त अब गुगलमा मात्रै देखिने रे, उहाँ सर्वत्र छाउने रे, 60% भोट ल्याउने रे। अभिव्यक्ति त उहाँले यसरी दिनुभएको थियो। तर म उहाँको अगाडि बसेर कुरा गर्न चाहेको थिएँ, गुगल होइन, यही सम्मानित सदनमा एउटा शक्तिको साथ माओवादी केन्द्र तपाईसँग आँखामा आँखा जुदाएर बहस गर्न अहिले पनि तयार छ। उहाँको अभिव्यक्तिमा अरू धेरै नभनिकन हेर्दा यति धेरै विरोधाभास देखियो। उहाँले एकातिर यो नीति कार्यक्रम कामै छैन, लाज मर्दो केही पनि छैन भनेर भित्तामै पुर्याएर नै भन्नुभयो, केही पनि छैन, लाजै मर्दो छ। अर्कोतिर भन्नुभयो एमालेको फोटोकपी, उही नीति कार्यक्रम साटिएछ, कुन चाहिँ कुरो सही हो? तपाईँकै फोटोकपी हो भने त धन्यवाद दिनु पर्यो यो सरकारलाई। तपाईँकै नीति कार्यक्रम चाहिँ पेस्ट गरेर ल्याएको रहेछ भने त राम्रै कुरा भयो। होइन केही पनि छैन भनेपछि त तपाईँले त्यसको जति पनि खण्डन आलोचना गर्ने सुविधा पाउनुभयो, त्यसले तपाईँलाई राजनीतिक हित नै होला। यस्ता विरोधाभासहरू अत्यन्त धेरै देखा परे। त्यसकारण म फेरि पनि सबै मान्य सदस्यहरूलाई, सभामुख महोदय, देश अहिले आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक जस्तो परिवेशमा छ, हामीले फेरि एकचोटि एउटा अठोट गर्ने समय आउँदैछ। हामीले जनताको आवश्यकता परिपूर्ति गर्न, राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्न, अर्थतन्त्रलाई मा देखा परेका समस्याहरूलाई समाधान गर्न, महँगी वृद्धि जे जति कारणले भएको छ त्यसको समाधान गर्न हामीले साझा धारणाको विकास गर्नुपर्ने र साझा रूपमा अगाडि बढ्नुपर्ने आवश्यकता छ।
म सबै मान्य सदस्यहरूलाई यतापट्टि ध्यान दिन म विशेष रूपले अपिल गर्न चाहन्छु। सभामुख महोदय, यो पटकको निर्वाचनमा देखिएका केही विशिष्ट प्रवृत्ति, चरित्र, पात्रहरू पनि देखा परे। अहिले सबैतिर चर्चा छ स्वतन्त्र उम्मेदवारहरू विजयी भए, पार्टीका उम्मेदवारहरू चाहिँ विजयी हुन सकेनन् कैयौँ ठाउँमा भन्ने कुरा आएको छ। तर मेरो ध्यान कहाँ छ भने यो स्वतन्त्र भनेर सबै स्वतन्त्र भएको म देख्दिनँ। बडो विशिष्ट ढङ्गले दुईटा पात्र, काठमाडौँको मेयरमा र धरानको मेयरका दुईटा पात्र जो विजयी हुनुभयो, उहाँहरू साँचो अर्थमा स्वतन्त्रका रूपमा आउनुभयो र कोही पार्टी उहाँहरूको पछाडि, पार्टीका नेता कार्यकर्ता उहाँहरूको पछाडि लागेर हिँडेको देखिएन। बाँकी मैले हेर्दा उहाँहरू स्वतन्त्र भनिए पनि स्वतन्त्र होइन, पार्टी नै हो। जनकपुरको तपाईँ हामीले हेऱ्यौँ, मेयर जसले जित्नुभयो, नेपाली कङ्ग्रेसकै सबै वरिष्ठ नेताहरूदेखि कार्यकर्ताहरू सबै विजय र्यालीमा हिँड्नु भएको छ। कसरी स्वतन्त्र? या धनगढीकै कुरा गरौँ, कसरी स्वतन्त्र? पार्टीकै मान्छे लागिराखेकै छन्। तर काठमाडौँको मेयर र धरानको मेयरका उम्मेदवार चाहिँ अलि विशिष्ट ढङ्गले प्रस्तुत हुनुभयो। यसलाई विभिन्न रूपले हेरिएको छ। एक थरीहरूको भनाइ छ कि यो राजनीतिक दलहरूका निम्ति राम्रै झापड हो, थप्पड हो भनेर चाहिँ आइराखेको छ केही बुद्धिजीवीहरूका टिप्पणीहरू। राजनीतिक दलहरूलाई चुनौती हो भनेर पनि आइराखेकै छ। म चाहिँ के ठान्छु भने अहिलेको स्थानीय तहको निर्वाचनमा काठमाडौँ र धरानमा जुन विचार प्रवृत्ति सहित, जुन सङ्कल्प सहित दुईजना युवाहरू चाहिँ जनताको बिचमा प्रस्तुत हुनुभयो, त्यो चाहिँ विशिष्ट छ र त्यसलाई विशिष्ट मान्नुपर्छ। अरू त्यसमा स्वतन्त्र सबै थप्न जरुरी छैन। र मेरो विचारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको फुलबारीभित्र काठमाडौँ र धरानमा फेरि दुईटा नयाँ फुलहरू फक्रिएको जस्तो ठान्छु म चाहिँ। फुलबारी सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै हो। यही संविधानकै फुलबारीभित्र यस अर्थमा उहाँहरूले यदि राजनीतिक दलहरूले आफ्ना नीतिहरूमा पुनर्विचार गर्नुपर्ने, नीतिहरूलाई सच्याउनु पर्ने, त्यसको निम्ति सोच्नुपर्ने, राजनीतिक दलहरूले आत्मसमीक्षा गर्नेतिर ध्यान दिनुपर्ने, उम्मेदवार छनौट गर्दा त्रुटि भएको छ भने त्यसमा ध्यान दिनुपर्ने पक्कै बनाएको छ काठमाडौँको मेयर र धरानको मेयरले। तर यो राजनीतिक दललाई नै चुनौती हो भनेर बुझ्नु सही हुँदैन भन्ने मलाई लाग्छ। यो राजनीतिक दललाई सावधानी गराउने काम पक्कै भएको छ। हामी राजनीतिक दलहरू एक्लै पूर्ण छौँ भनेर सोच्ने ट्रेनतिर अगाडि बढेको थियो भने यसलाई पक्कै पनि काठमाडौँ र धरानले, त्यहाँको जनताले समग्रमा प्रश्न खडा गरेकै हो। तर यो हामीलाई सचेत हुनको निम्ति, हामीलाई आफ्ना कमी कमजोरी सच्याउनको निम्ति एउटा अवसर पनि हो र एउटा चुनौती पनि हो। त्यो रूपमा लिँदा मैले दुवै मेयरलाई मैले पहिला पनि बोलेको छु, उहाँहरूलाई बधाई भनेको छु, धन्यवाद भनेको छु। तपाईँहरू यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत, यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अन्तर्गत तपाईँहरूले जनताका भावनाहरूलाई, जनताका आवश्यकताहरूलाई सम्बोधन गर्ने र राजनीतिक दलहरूसँग समदूरीको सम्बन्धसहित सबैको सहयोग जुटाउन सक्नुहोस्, मेरो शुभकामना छ। र हामी सबैको निम्ति पनि यसलाई एउटा नयाँ अवसरको रूपमा आफ्नो रूपान्तरणको निम्ति, आफ्नो आत्मसमीक्षाको निम्ति एउटा अवसर उहाँहरूले प्रदान गरेको रूपमा लिनु आवश्यक छ। पक्कै पनि यो पनि हो, पात्रहरू इतिहासमा कुनै खास कालखण्डमा यसरी देखा पर्ने गर्छन् र ती पात्रहरूले जनताको अगाडि निर्वाचनको बेलामा गरेका प्रतिबद्धता र कमिटमेन्टहरू सहित अडिराख्न सक्ने हुन्छ या हुँदैन। किनकि यस्ता पात्रहरूलाई घेराबन्दी गर्ने विभिन्न शक्ति केन्द्रहरू, विभिन्न विचार प्रवृत्तिहरू
विभिन्न शक्ति केन्द्रहरूले पक्कै पनि कोसिस गर्छन्। अब काठमाडौँको मेयर र धरानको मेयर त्यस खालको घेराबन्दीबाट आफूलाई मुक्त राख्दै साँच्चै जनताको सेवाको निम्ति समर्पित भएर लाग्दा त्यसले राजनीतिक दलहरूलाई पनि रूपान्तरण गर्न, सच्चिन, आत्मसमीक्षा गर्न उत्प्रेरणा नै दिनेछ। त्यही वातावरण बनोस् भन्ने म चाहन्छु। त्यसकारण अब म करिब करिब अन्ततिर जाँदैछु। सम्माननीय सभामुख महोदय, फेरि पनि अहिले देश सहज परिस्थितिमा पक्कै पनि छैन। कोभिडको कारणले त्यसबाट सृजित परिस्थिति, अर्थतन्त्र, अन्तर्राष्ट्रिय राजनीतिमा देखा परेको पोलराइजेसनको नयाँ परिस्थितिका कारण, विभिन्न ठाउँका युद्धहरूका कारण, विभिन्न शक्ति केन्द्रहरूको स्थितिमा आएको फेरबदलको कारण पनि त्यसको असर दुनियाँभरि परेको छ र नेपाल पनि त्यसबाट अछुतो छैन। र यसको सामना एउटा राजनीतिक दल विशेषले या सरकार एक्लैले मात्रै गर्न सक्ने स्थिति पनि छैन। तर मुख्य दायित्व पक्कै पनि सरकारकै हुन्छ। महँगी, साँच्चै महँगीको मारले नेपाली जनताको ढाड सेकिएकै छ। प्रत्येक भान्साबाट विद्रोह हुने हो कि भने जस्तो परिस्थिति बन्दैछ। दिन प्रतिदिन बढेको महँगीका कारण जनता आजित हुने परिस्थिति बनेको छ। यसको सामना हामीले गर्नु छ। मेरो सरकारलाई के सुझाव छ भने, पेट्रोलियम पदार्थको मूल्य वृद्धि जसरी भएको छ, हाम्रा छिमेकीहरूले यो मूल्य वृद्धिको मारबाट जनतालाई जोगाउनको लागि पहिला उठाउने भनेको कर छुट दिएर त्यसबाट मूल्य समायोजन गर्ने कोसिस भएको छ। हाम्रो पनि यस अगाडि पेट्रोलियम पदार्थमा जुन कर लगाउने गरिएको छ त्यो कर हटाएर जसरी भए पनि जनतालाई राहत दिने कुरामा सरकारको ध्यान जाओस्। म गम्भीर रूपले भन्न चाहन्छु। मैले सम्माननीय प्रधानमन्त्रीलाई अस्ति मात्रै पनि भनेको छु, कर घटाएर भए पनि मूल्य वृद्धि रोक्न पर्यो। हामी यसलाई गम्भीर रूपले लिन सकेनौँ भने जनतामा असन्तुष्टि र आक्रोश झन बढ्छ र त्यसले सङ्कट झन गम्भीर हुने खतरा छ। मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीले यो विषयलाई गम्भीर रूपले लिनुभएको छ र यसको समाधान गर्नको निम्ति हामी अगाडि जानु छ। तत्काल त हामी फेरि प्रदेश र सङ्घको निर्वाचनतिर जाँदैछौँ। हामीलाई अहिले आवश्यकता छ हाम्रो आर्थिक नीतिमा, हाम्रो उत्पादन प्रक्रियामा, हाम्रो आत्मनिर्भर हुने प्रक्रियामा हामीले रेडिकल्ली अलि गुणात्मक ढङ्गले नसोची हुने स्थिति छैन। तर हामी निर्वाचन वर्षमा प्रवेश गरिसकेका छौँ। हामी त्यो निर्वाचनमा त जानु नै छ। निर्वाचन प्रक्रिया सम्पन्न हुनेसँगै आउने दिनमा हामीले कृषि उत्पादनमा वृद्धि गर्नको निम्ति त्यसको व्यवसायीकरण, त्यसको यान्त्रिकीकरण, त्यसको वैज्ञानिक विधिको प्रयोगद्वारा अगाडि बढाउने काम अनि कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने काम, भू उपयोग नीतिलाई अझ परिमार्जन र त्यसलाई कार्यान्वयन गर्ने कुरा, यो सबैमा हामीले गुणात्मक ढङ्गले सोच्न जरुरी छ। मलाई लाग्छ अहिलेको यो नीति कार्यक्रमले त्यतापट्टि सोझ्याउन बल गरेको छ। अहिले नै यो पूर्ण भएको म पनि ठान्दिनँ। यसभित्र अझ धेरै गर्न बाँकी छ। तर यसले कम्तीमा पनि हामीले प्राथमिकतामा राख्नुपर्ने क्षेत्र कृषि हो, उत्पादन वृद्धि, उत्पादकत्व वृद्धि गर्ने कुरा हो। हामीले प्राथमिकतामा राख्नुपर्ने कुरा ऊर्जा हो, उद्योग हो, पर्यटन हो, शिक्षा, स्वास्थ्य हो भन्ने कुरालाई यसले प्राथमिकता क्रम सहित राखेको हुनाले यो त्यो दिशातिर सोझिएको छ भन्ने मेरो बुझाइ छ। यो एउटा रेडिकल रिफर्म नेपाललाई चाहिएको छ।
आत्मनिर्भरताको निम्ति, उत्पादन अभिवृद्धिको निम्ति, आयात प्रतिस्थापन गर्ने र निर्यात प्रवर्धन गर्ने उद्देश्यका निम्ति हामीले सामान्य रूपमा होइन, अब कयौँ चिजलाई हामीले रोक लगाइदिनु पर्ने आवश्यकता देखिन्छ। यहाँ मलाई कहिलेकाहीँ नकारात्मक कुराभित्र पनि सकारात्मक परिणाम आउने गर्छ। भनियो भारतले गहुँ चिनी रोक्दैछ, गहुँ त रोकि नै सक्यो, खाद्यान्न रोकिँदैछ। यो हेर्दा त नकारात्मक कुरा देखिन्छ, तर त्यसले हामी सबैलाई खाद्यान्नमा आत्मनिर्भर हुनको निम्ति के मेहनत गर्नुपर्ने हो, के नीति बनाउनु पर्ने हो, के सङ्घर्ष गर्नुपर्ने हो, त्यतातिर उत्प्रेरित पनि गर्छ। कहिलेकाहीँ सजिलै वस्तु प्राप्त हुँदा मानिसहरूले आफ्नो कर्तव्य पथबाट विचलित हुने खतरा हुन्छ। त्यसकारण हामी आफैले सचेत रूपमा कयौँ वस्तुहरूको आयातमा कटौती गर्ने, कन्ट्रोल गर्ने, देशभित्र पैदा भएका र पैदा हुन सक्ने सामानहरूको प्रयोगलाई प्राथमिकताका साथ जोड दिएर लैजाने र केही वर्षभित्र हामीले खाद्यान्नमा आत्मनिर्भर हुन सकिन्छ। मैले एकचोटि यही सदनमा भनेको थिएँ कि हामी यति धेरै शिक्षामा पनि प्रगति गऱ्यौँ, पढेका धेरै विद्वानहरू, डाक्टरहरू हामी छौँ, भौतिक पूर्वाधारको क्षेत्रमा पनि हामीले धेरै नै प्रगति गरेका छौँ, विज्ञान प्रविधिलाई प्रयोग गर्ने कुरामा पनि हामी धेरै नै अगाडि छौँ, आएकै छौँ। सबै क्षेत्रमा, सञ्चारको क्षेत्रमा पनि हामी धेरै माथि आइसकेका छौँ। तर हाम्रो अर्थतन्त्रको स्थिति किन 50 वर्ष पहिले हामी खाद्यान्नमा आत्मनिर्भर थियौँ, बरु खाद्यान्न हामी निर्यात गर्थ्यौँ, धान हामी निर्यात गर्थ्यौँ, अन्य अन्नबाली निर्यात गर्ने ठाउँमा थियौँ। अहिले हामी परनिर्भर कसरी भयौँ, खरबौँको आयात गर्नुपर्ने स्थितिमा हामी के कारणले पुग्यौँ, एकचोटि गम्भीर समीक्षा गर्न जरुरी छ। मलाई विश्वास छ यो नीति कार्यक्रमले इङ्गित गरेको छ, सङ्केत गरेको छ हामीले अब उत्पादन वृद्धि र उत्पादकत्व वृद्धिमा आत्मनिर्भरताको निम्ति नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने सङ्केत गरेको छ। हामी सबैले साझा दायित्वको रूपमा देशलाई एउटा रेडिकल रिफर्मतिर लैजाने प्रयास गऱ्यौँ भने आउने 5 वर्षपछि हामी साँच्चै नै फेरि यो देशको मुहार फेर्न सकिन्छ, जनतामा एउटा नयाँ खुसियाली दिन सकिन्छ। हामीले यो पनि अनुभव गरेका छौँ, केही समय मात्रै स्थायित्व र सबैको साझा सङ्कल्प भयो भने विकास हुन ढिलो हुँदैन भन्ने कुराको अनुभव पनि हामीले सङ्केत पाइ पनि राखेका छौँ। त्यसकारण हामी सबै त्यता लागौँ र अन्त्यमा जाँदै हामी केही ठुला परियोजना मार्फत देशको अर्थतन्त्रलाई अलिक गुणात्मकता दिने कोसिसमा पनि छौँ। त्यस अन्तर्गत ठुला जलविद्युत परियोजनाहरू, रिजर्भर प्रोजेक्टहरू अनि अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा बनाउने भनेर हामीले कैयौँ वर्षदेखि मेहनत गऱ्यौँ, अरबौँ त्यसमा खर्च पनि भयो। अहिले बडो आकस्मिक जस्तो लाग्ने गरी सर्वोच्चबाट त्यहाँ चाहिँ गर्न हुँदैन भन्ने जो फैसला आयो, यो बडो मलाई अनौठो पनि अलिक दुःखद पनि लागेको छ। किनकि त्यहाँ जङ्गलको जो कुरा गरिएको छ त्यहाँ जङ्गल छैन। म पनि त्यहाँ गएको छु, निरीक्षण गरेको पनि छु। तर अहिले अचानक त्यो एयरपोर्ट बनाउन त्यहाँ उचित छैन भन्ने फैसला यदि सकिन्छ भने मेरो सुझाव के छ भने पर्यावरण अध्ययन गर्ने एउटा टिम बनाएर पर्यावरणको अध्ययन गरिकन यसलाई पुनरावलोकन गर्ने सम्भावनातिर अदालतको ध्यान जाओस् भन्ने सुझाव राख्न चाहन्छु र म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।